कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। कुमारी बैंक, सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक, सबल, आधुनिक, उत्तरदायी। एभरेस्ट बैंक, कन्सिस्टेन्ट, स्ट्रङ एन्ड डिपेन्डेबल। सेन्चुरी बैंक लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट ल्याएको छ। कोरोना भाइरसको महामारीका कारण स्रोतको व्यवस्थापन र राजस्व सङ्कलनमा हुन सक्ने सङ्कुचनलाई मध्यनजर गर्दै बजेटको आकार चालु वर्षको भन्दा केही घटाइएको छ। तर बजेटले स्वास्थ्य, कृषि, अर्थतन्त्र पुनरुत्थान, रोजगारी सृजना र सङ्घीयता कार्यान्वयनमा जोड दिएको छ। उता चालु आर्थिक वर्षमा प्रति व्यक्ति आय प्रचलित मूल्यमा 1,26,018 रुपैयाँ पुग्ने अनुमान छ। त्यस्तै आर्थिक वृद्धि दर 2.3% हुने र निक्षेप गरिबी 16.67% रहने अनुमान छ। आजको कार्यक्रममा हामी आगामी वर्षको बजेटले लिएका सबै लक्ष्य पूरा हुनेमा अर्थमन्त्री विश्वस्त, बजेटप्रति मिश्रित प्रतिक्रिया तर कार्यान्वयनमा सबै क्षेत्रको विशेष जोड र ब्याङ्क मर्जरको नीतिमा सहयोगी बन्ने ब्याङ्कर्सहरूको बाचा लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। स्वागत गर्दछु। धन्यवाद। यसपटकको बजेट यहाँ भर्खर प्रस्तुत गर्नुभयो र अन्त विगतको वर्षभन्दा अलिकति केही कम प्रतिशतमा रहेको छ। खास चाहिँ कमी गर्नु कारण के हो? दुई तिनवटा कारण। एउटा कोभिडको कारणले हाम्रो राजस्वको आधार अलिकति खुम्चेको हो। दोस्रो, चालु वर्षकै आयोजना कार्यान्वयनमा अवरोध आएको छ, दोस्रो कुरा थियो। तेस्रो कुरा, आगामी आर्थिक वर्ष कोभिडको जोखिम यही होला भनेर चट्ट भनिहाल्न सक्ने स्थिति पनि छैन र हामी तत्कालै साउनदेखि नै आयोजना कार्यान्वयनमा जान सक्छौँ भन्ने स्थिति पनि छैन। यो सबैलाई ध्यानमा राखेर सतर्कतापूर्वक जति गर्न सकिन्छ, जति परिचालन गर्न सकिन्छ त्यत्रै बजेट ल्याउँ भनेर ल्याएको। सबैतिर कार्यान्वयनको कुरा आउँछ। कार्यान्वयनको चाहिँ कसरी आधार के? सजिलो चाहिँ के छ भने यसचोटि सामाजिक क्षेत्रका कार्यक्रमहरू बढी छन्। सामाजिक क्षेत्रका कार्यक्रमहरू कार्यान्वयन गर्न सजिलो हुन्छ किनभने अलिकति चालु खर्चको कम्पोनेन्ट हुन्छ र काम गर्नलाई लामो ठेक्काको प्रक्रिया, लामो आयोजनाको विस्तृत डिजाइनहरूमा गइराख्नु पर्दैन। एउटा त्यो राम्रो पक्ष छ। दोस्रो पक्ष भनेको चाहिँ अहिले हामी बजेटको आकारै सानो भएको र चाहिँ निश्चित लक्ष्यसहित अघि बढेको हुनाले कार्यान्वयनमा अलिकति सजिलो पनि छ। तेस्रो भनेको चाहिँ हामीले अघिल्ला वर्ष धेरै नयाँ कार्यक्रम ल्याएका थियौँ। ती नयाँ कार्यक्रमहरू कार्यान्वयन गर्नलाई कार्यविधि, ऐन, मापदण्ड के बनाउनु परेको थियो। यसचोटि ती अधिकांश त पोरै साल भइसक्यो, अहिले गएको छैनन्। त्यसो हुनाले साउन 1 गतेदेखि नै ती आयोजना कार्यान्वयन गर्न सकिने गरी अघि बढाउन सक्नेछन्। एउटा दुईटा केही बाहेक अरू सबै पृष्ठभूमि तयार भइसकेका आयोजनाहरू छन्। कोभिड-19 हाम्रो मात्रै होइन, अन्य देशमा पनि यही नै समस्या छ। आधार के? बाहिर चाहिँ ऋण ल्याउने के छ आधार? आगामी वर्षको बजेटमा जुन वैदेशिक सहायताको परिकल्पना गरेका छौँ बहुराष्ट्रिय अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट, ती सबै सम्झौता भइसकेका र चाहिँ स्रोत सुनिश्चित भइसकेका आयोजनाहरू छन्। ती आयोजनाहरू हामीले कार्यान्वयन गर्न हामीले कति छिटो कार्यान्वयन गर्छौँ त्यसमा मात्रै भर पर्छ। अधिकांश आयोजनाहरूको स्वीकृति भइसकेर कार्यान्वयनको चरणमा छन् र कतिपय आयोजना चालु वर्षमा कार्यान्वयन हुन नसकेकोलाई अर्को वर्ष लगिएको छ। त्यसो हुनाले त्यो स्रोत आउँदैन भन्ने कुरा पनि, स्रोतलाई हामी कति छिटो र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्छौँ भन्ने चाहिँ मुख्य कुरो हुन्छ। जुन अब सांसद कोषको कुरा गरिन्छ, यसलाई यथार्थ पनि फेरि ल्याउनु भन्ने कुरा, प्रधानमन्त्री कोषको पनि कार्यक्रम जस्तो गत वर्ष त्यतिर हाम्रो भएन, फेरि ल्याउनु भएको छ।
यसले गर्दा अलिकति अनपपुलर हो कि भन्ने छ, के छ? रोजगारीको कार्यक्रम ल्याऊ पनि भन्ने, रोजगारीको लागि काम गर पनि भन्ने, विकास निर्माणमा रोजगारी गरौँ भन्ने, अनि प्रधानमन्त्री रोजगार कार्यक्रम काम लागेन भन्ने कुरो त हुनै मिल्दैन। त्यहाँ भएका कमी कमजोरीहरू हटाउँदै र एक थरीलाई के लाग्छ भने यो कार्यक्रम सफल भयो भने त हामी विस्थापितै हुन्छौँ कि भन्ने पनि लाग्दो हो। त्यस कारणले पनि बढी आलोचना भएको, कहीँ कतै कमी कमजोरी पनि भएको छन्। यो वर्ष आगामी वर्ष हामीले अझ व्यवस्थित ढङ्गले 100 दिनै पूर्ण रोजगारी दिने र चाहिँ त्यो चाहिँ पुँजी निर्माण हुने क्षेत्रमै लगानी गर्ने गरी जान खोजेका छौँ। त्यसको एउटा कम्पोनेन्ट चाहिँ आफ्नो गाउँ आफै बनाऊको भावना अनुरूप स्थानीय जनपरिचालन, स्थानीय श्रम परिचालन र चाहिँ त्यो जनसहभागितामूलक श्रम र चाहिँ सम्मानजनक ज्याला सहितको काम हामीले अघि बढाउन खोजेका छौँ। अब जहाँसम्म यो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम हो, यो कार्यक्रमको पक्ष या विपक्षमा जति लामो बहस गरे पनि हुन्छ, तर मैले यति मात्रै भन्छु, सबै निर्वाचन क्षेत्रमा समानुपातिक ढङ्गले बजेट यो कार्यक्रमबाट पहिलोचोटि गएको हो। नभए कुनै न कुनै प्रकारको दबावमा स्रोतको विनियोजन हुने गर्थ्यो र कुनै निर्वाचन क्षेत्रले यसकै माध्यमबाट एउटा सम्मानजनक बजेट पाएका हुन्। चालु वर्षमा ती आयोजनाको काम कति सुरु भयो, कति भइसक्न पाएन, कति ठेक्का लागे, कतिको भुक्तानी दायित्व बाँकी छ, त्यो कार्यक्रमलाई निरन्तरता नगर्ने हो भने त्यो भुक्तानी दायित्व कसरी पुरा गर्ने, ठेक्का लागेको आयोजनाहरू कसरी अघि बढाउने र जुन निर्वाचन क्षेत्रमा कुनै कामै भएको छैन र त्यहाँका जनतालाई हामीले कसरी न्याय दिने, त्यसो भएको हुनाले यो कार्यक्रमलाई निरन्तरता दिएको हो। यो कुनै सांसदको खल्तीमा जाने बजेट होइन, स्थानीय तह मार्फत कार्यान्वयन हुन्छ। आयोजना छनौट गर्दाखेरि आयोजना छनौटै गर्न कसैले पाउँदैन, जनप्रतिनिधिले आयोजनाको बारे बोल्नै पाउँदैन भन्ने हो भने त संसद त बजेटै सबै स्वीकृत गर्ने निकाय हो नि, संस्था हो नि। त्यसलाई यति धेरै हामीले कानुनमा मात्रै सीमित पनि नगरौँ। फेरि स्थानीय विकास निर्माणमा सांसदहरूको चासो भएन भने लोकतन्त्रले के दियो भन्ने प्रश्नमा कानुन दियो मात्रै भनेर जनताले चित्त बुझाउनेवाला छैनन्। लोकतन्त्रमा विकास पनि भइरहेछ, जनप्रतिनिधिहरू पनि खटिरहेका छन् र उनीहरूको माध्यमबाट सन्तुलित ढङ्गले विकास पनि अघि बढिरहेका छन् भन्दाखेरि त्यति ठुलो नोक्सानी त केही हुँदैन होला। आखिरी हामीले छानेको पद्धति नै यही हो। त्यसो हुनाले यसमा संसदभन्दा बाहिर अलि धेरै चासो देख्छु मैले र त्यसमा मैले उहाँहरूलाई भनाइ के हो भने यो कार्यक्रम पुँजी निर्माणमा खर्च हुन्छ, यो कार्यक्रम अरू बजेट जसरी खर्च हुन्छ त्यही विधिबाट हुन्छ। यो आयोजनाको वित्तीय व्यवस्थापनमा सांसदको कुनै भूमिका हुँदैन, त्यो हाम्रो सार्वजनिक खर्च प्रणाली मार्फत खर्च हुन्छ। त्यसकारणले अरू कुनै कार्यक्रममा प्रश्न उठाउनु र यसमा प्रश्न उठाउनु उस्तै कुरो हो। खालि कार्यान्वयन प्रभावकारी होस् भन्ने चिन्ता चाहिँ स्वाभाविक हो, त्यो हुनुपर्छ। बजेटले आर्थिक वृद्धि दर 7% रहनेमा कसरी विश्वास हुनुहुन्छ? हामीलाई कोभिडको असर नपरेको भए विश्व ब्याङ्कले पनि अप्रिलसम्मको आफ्नो अनुमानमा पनि 6%, अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि 6 भनेकै थियो। हामी 6.5 देखि 7% भन्दै थियौँ। त्यो हुनाले यो तेस्रो वर्षको चौथो वर्षको आर्थिक वृद्धि पनि सामान्यतः 6.5 देखि 7% हुने स्थितिमै थियो। अनि अब कोभिड निरन्तर चलिरहन्छ, यसको जोखिम बढिरहन्छ, त्यसकारण हामी चाहिँ धराशायी भइरहन्छौँ। हामी फेरि उठ्नै सक्दैनौँ। हामी फेरि हाम्रा सिर्जना भएका संरचनाहरू, हाम्रो उत्पादन वृद्धिका आधारहरू सबै बिग्रिसके, भैँचालोबाट भत्किसके। अब हामी हतोत्साही नै भयौँ भन्ने किसिमको हताश मनस्थितिबाट सोच्ने हो भने त 7% पनि धेरै हो। तर मैले बजेटमा के भनेको छु भने हामी भूकम्पबाट उठे जस्तै हामी उठ्छौँ, छिट्टै उठ्छौँ र उठ्न सक्छौँ भन्ने आत्मविश्वास एउटा कुरो हो। दोस्रो, कोरोना र हाम्रो जीवनशैली अब मिलाउँदै जानुपर्छ। कोरोना रोकिएला, त्यसपछि हामी विकासको काम सुरु गरौँला होइन। जोखिममा परेको अवस्थालाई जोखिम रहित गर्दै हामीले हाम्रा सम्पूर्ण आर्थिक क्रियाकलापलाई कोरोनाको सङ्क्रमण जोखिमसँग सिङ्क्रोनाइज गर्दै जोखिम नबढ्ने गरी परिचालन गर्दै जानुपर्छ। त्यसो हुनाले पनि मैले चाहिँ आधारभूत आर्थिक क्रियाकलाप सञ्चालन भएन भने कोरोनाबाट त बचौँला, तर भोकबाट हामी बच्न सक्दैनौँ है भनेर मैले भनेको कारण पनि त्यही हो। अर्को एउटा कारण पनि छ, जुन कारणलाई मैले चाहिँ ब्लेसिङ इन डिस्गाइज भन्छु। हामीले थाहा नपाइकन प्राप्त भएको हामीलाई चाहिँ एउटा चाहिँ आशीर्वाद प्राप्त भनेको चाहिँ कोरोनाको कारणले वैदेशिक रोजगारीमा भएका मान्छे फर्किए, अब रेमिटेन्स नआउने भयो भन्नुहुन्छ नि।
तर नेपालमा भएका त्यति नै मान्छे विदेश फर्किए नि त विदेशीहरू। त्यो अवसर अब विदेशमा काम गरेका नेपालीलाई नेपालमै रोजगारी दिँदा नेपालबाट वैदेशिक रोजगारी गरेर पैसा लानेले जति रकम लान्थे त्यति रकम हाम्रा नेपालीले बाहिरबाट ल्याइराखेको स्थिति होइन। मैले 5 लाखको सङ्ख्यामा हिसाब गर्दा अब यदि त्यसो हो भने त उनीहरू यहाँ आएर काम गर्दाखेरि त मूल्य वृद्धि त नेपालमै बढी हुने भयो नि। त्यसको योगदान पनि त श्रमको योगदान पनि त बढी हुने भयो। त्यसो हुनाले आफ्नै राष्ट्रिय उत्पादन प्रणाली, आफ्नै राष्ट्रिय श्रम र उपभोग प्रणालीले हामी 7% को आर्थिक वृद्धिमा जान सक्छौँ। प्राइभेट सेक्टरले फ्रेन्डली बजेट आएन भन्छन् के छ? निजी क्षेत्रको छाता सङ्गठनहरूको रेस्पोन्स मैले खोजिरहेको छु। व्यक्तिलाई त बजेटले खुसी पार्न सक्दैन। अब कसैले भन्नुभयो यसचोटि मैले ब्याङ्कको ऋण सबै तिर्न सक्दिनँ, माफी किन नगरिदिएको भनेर पनि कमेन्ट लेख्नु भएको थियो। अर्को कसैले भन्नुभयो मेरा श्रमिकको मैले ज्यालै तिर्न सकिनँ, सबै सरकारले तिर्दियोस्। अर्को लेख्नुभयो मूल्यवृद्धि करको दर स्वाट्टै घटाउनुहोस्। करका दर सबै घटाऊ, राहत जति सबै देऊ र चाहिँ आफूले नाफा जति सबै चाहिँ हामीले कमायौँ, घाटा जति सरकारले बेहोरिदियोस्। यस्तो स्थिति त हुँदैन। तैपनि हामीले के भनेका छौँ भने व्यवसायलाई सुचारू गर्न जेन्युन व्यवसायहरूले के मात्रै माग्नु भएको छ, हामी ब्याज अलि ढिलो तिर्न पाऊँ, अलिक कम तिर्न पाऊँ, ऋणको सामा ब्याज अलिक पर गरिदिनु होला, हामीलाई अलिकति पानी बिजुलीमा छुट दिनु होला, अथवा हामीलाई करका दरहरूमा सहुलियत दिनु होला भन्नुभएको छ। त्यो सबै बजेटमा गरिदिएको छ। करिब अहिले मैले पूर्ण आङ्कलन गरिसकेको छैन, तर 55 देखि 60 अर्ब रुपियाँ बराबरको राहत जाँदैछ त्यो। र त्यति राजस्व उठाउने आधार त्यो जुन राहतमा गएको छ त्यो राहतै हो, अनुदानै हो। त्यति थप राजस्व उठाउने आधार बनिरहेको छैन। त्यसो भने मैले समग्रमा निजी क्षेत्रको रेस्पोन्स राम्रो पाएको छु। अब व्यक्ति विशेषमा कसैमा अलिकति करका दर बढ्यो होला, कसैलाई अलिकति दायित्व बढ्यो होला, त्यस्तो कुराले त फेरि समाज चल्दैन। समग्रमा के भयो त्यो चाहिँ हेर्नुपर्छ। विद्युत पनि बढी छ नेपालमा होइन, तर चाहिँ हाम्रो इलेक्ट्रिक भेहिकललाई चाहिँ पैसा बढाउनु भयो, ट्याक्स दर यसो चाहिँ के छ? अनि हामीले विद्युतीय सवारी साधनमा छुट दिने भनेको आम नेपालीलाई हित होस् भनेर पहिलो कुरा। त्यो भएर सार्वजनिक यातायातको साधनहरू परिवारहरूले प्रयोग गर्ने विद्युतीय सामग्रीहरूको भन्सारमा केही परिवर्तन छैन। कसैले भन्दै हुनुहुन्थ्यो इन्डक्सन चुलोको चाहिँ भनेर हामीले निश्चित अवधिको लागि भन्सार माफी गरेको अहिले 5% छ। सबै विद्युतीयमा हामीले त्यसै गरी मिलाएका छौँ। अब विद्युतीय गाडीमा अहिले पनि 50% भन्सार छुट छ। त्यसै गरी अन्तःशुल्कका दरहरू पनि छुट छन् र विद्युतीय गाडीहरू अहिले आयात गर्दा घटीमा 20 बढीमा 30% को सहुलियत रियायत अहिले पनि मिल्छ। अब विद्युतीय गाडीलाई नै मात्रै केन्द्रित गरेर सबै भन्सार कर छोड्दाखेरि हाम्रो विदेशी मुद्रा त ठुलो खर्च पनि त भयो नि। त्यो विदेशी मुद्रा एकदमै विलासिताका गाडीहरूमा खर्च गर्नु पनि त बुद्धिमानी होइन नि। त्यसो हुनाले आम उपभोक्ताले प्रयोग गर्ने चिजहरूलाई राज्यले हेर्नुपर्छ। तर आम उपभोक्ताको तहमा छैन र त्यसले चाहिँ राज्यका अरू आर्थिक परिसूचकलाई दबाब दिएको छ भने त्यसमा हेर्नुपर्छ। तर पनि के हो भने अहिले विद्युतीय गाडीको आयातको महसुल पेट्रोल अथवा डिजेलका गाडीको भन्दा धेरै तल छ। म के आग्रह गर्छु सबैलाई भने तपाईँहरूले यसको लाभ फेरि पनि लिइरहन पाउनुहुन्छ। समयको लागि धन्यवाद। हस्, मेरो पनि धन्यवाद। यो थियो अर्थमन्त्री डाक्टर युवराज खतिवड़ासँग गरिएको कुराकानीमा आधारित सामग्री। अबको पालो ब्रेकको। सरकारले ल्याएको आर्थिक वर्ष 2077-78 को बजेटमा उद्योगी, व्यवसायी, ब्याङ्कर्स एवं अर्थशास्त्रीहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। उनीहरूले कोरोना सङ्कटसँग जुझ्न बजेटको सफल कार्यान्वयनमा भने विशेष जोड दिएका छन्। अबको पालो बजेट प्रतिक्रियाको। अर्थमन्त्रीले आफ्नो कम्पल्सन, आफ्नो बाध्यताहरू धेरै हुन्छन्, किनकि अब सरकार चल्नु पर्यो, सरकारको राजस्व पनि उठ्नु पर्यो। ती बाध्यताहरूलाई मनन गरेर होला उहाँले पुरै त्यसलाई रिभर्स गरेर उत्पादनमुखी बनाउने खालका नीतिहरूमा पुरै इन्टरभेन्सन गर्नलाई चाहिँ उहाँले समय लिनु भएको छ। तर केही राम्रा विचारहरू चाहिँ यसमा आएका छन्। त्यस कारणले अब बजेटको सारा चिजलाई नकारात्मक विश्लेषण गर्नुभन्दा म यो बजेटका दुईटा पक्ष चाहिँ म सकारात्मक कुराहरूबाट सुरु गरौँ। पहिलो, नेपालमा उत्पादन गरेर चल्ने
उद्योगहरूलाई चाहिँ हामी केही न केही न्यूनतम रूपमा चाहिँ लेभल प्लेइङ फिल्ड दिन्छौँ भनेर अहिलेको बजेटमा बोलिएको छ। हालाकि विगतमा पनि यस्ता कुराहरू आउँथे। 5% ऋण उपलब्ध गराइने भनिएको छ, तर कहिलेसम्म उपलब्ध हुन्छ, त्यसको विधि के हो, त्यो कहिलेसम्म उद्योग धन्दाले अप्ठ्यारो परेका व्यवसायले प्राप्त गर्न सक्छन्, चुनौती त्यहाँनिर छ। त्यसकारणले यसको इम्प्लिमेन्टेसनमा सरकारले तदारुकता देखायो, नेपाल राष्ट्र ब्याङ्कले तदारुकता देखायो, अरू सरकारका अङ्गहरू र यसलाई इम्प्लिमेन्टेसन गर्ने एजेन्सिजहरूले देखायो भने यो बजेटको स्पिरिटमा चाहिँ अलिअलि हामीले काम गर्न सक्छौँ। त्यसकारणले अब माननीय अर्थमन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध छ, कम्तीमा पनि उहाँले ल्याउनु भएको यो बजेटलाई चाहिँ लागू गरिदिनु होला। त्यो गर्न सकियो भने केही न केही सकारात्मक कामहरू गर्न सकिन्छ। ठाउँहरू छन्, नमिलेका कुराहरू हामी फेरि बसौँला, छलफल गरौँला, हामी बहस गर्न सक्छौँ। स्वास्थ्य क्षेत्रमा हैन, त्यसमा पनि खास गरी सार्वजनिक स्वास्थ्यको क्षेत्रमा, त्यसपछि राहत र रोजगारीको कुरामा, त्यसपछि यो कृषिको कुरामा जोड दिएको छ र अहिले यो बजेटले पनि त्यही नै गरेको छ। तपाईको स्वास्थ्यमा बजेट धेरै नै दोब्बरभन्दा बढी पारेको छ, कृषिमा पनि बजेट बढाएको छ र रोजगारीको लागि पनि 11 अरब 60 करोड रुपियाँ भनेर एउटा छुट्टै राखेको छ। र अर्को कुरा तपाईको यो प्रधानमन्त्री रोजगार कार्यक्रम अहिलेकै अवस्थामा हैन, त्यसले चाहिँ अब कुनै परिवारमा कोही पनि बेरोजगार छ, अर्को कुनै सहारा छैन भने त्यसलाई वर्षको 100 दिनसम्म काम दिने भन्ने थियो। अब त्यो अहिले काम नलाग्ने जस्तो भयो। पर्यटन व्यवसायी, त्यसपछि लघु उद्यमीहरूलाई करमा पनि केही छुटहरू दिएको छ हैन। त्यसैले गर्दाखेरि यो चाहिँ यसो हेर्दा अलिकति यथार्थपरक छ कि जस्तो देखिन्छ। हामीसँग बिजनेस राउन्डअपका सामग्रीहरू बाँकी नै छन्, हामीसँगै रहनुहोला। ब्याङ्क तथा वित्तीय संस्थाहरूले गत चैतदेखि वैशाख मसान्तसम्म 2 महिनामा 83 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेका छन्। तर ऋण विस्तार भने 22 अर्ब रुपैयाँ मात्र भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। लकडाउनले कर्जा प्रवाहमा वृद्धि हुन नसकेको हो। त्यस्तै चालु आर्थिक वर्षमा लगानी खुम्चिएको छ। यो वर्ष कुल लगानी 3.4%ले घटेको छ। यो वर्ष लगानी खुम्चिएर 18 खर्ब 89 अर्ब 26 करोडमा सीमित हुने भएको छ। आर्थिक सर्वेक्षण 2076-77 अनुसार कोरोना रोगको नियन्त्रण र रोकथामका लागि चलाएको कदमबाट सार्वजनिक तथा निजी क्षेत्रको लगानीमा सङ्कुचन आएको हो। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। आगामी आर्थिक वर्ष 2077-78 को बजेटले लघु र कृषि बीमामा विशेष जोड दिएको छ। सरकारले आगामी आर्थिक वर्षमा घुम्ती बीमा अभियान सञ्चालन गरी लघु र कृषि बीमाको पहुँच विस्तार गर्ने घोषणा गरेको छ। त्यसका लागि लघु बीमामा लाग्ने भ्याटमा समेत छुट दिने घोषणा गरेको छ। बाली बीमातर्फ चाहिँ उत्पादन भइसकेपछि प्रिमियम तिर्ने, त्यसको मतलब के हो भन्दाखेरि चाहिँ मैले यो विषयमा चाहिँ अर्थ मन्त्रालयमा छलफल गरेको हो र त्यसमा 75% नेपाल सरकारले दिइहाल्छ नि। जुन 25% कृषकको तर्फको भाग हो त्यसलाई चाहिँ बाली पाकिसकेपछि दिने भन्ने नयाँ एउटा चाहिँ कार्यक्रम आछ। यो लघु बीमालाई चाहिँ यसपटक बढी जोड दिएको छ। घुम्ती बीमा कार्यक्रम मार्फत लघु बीमालाई चाहिँ ग्रामीण स्तरसम्म पुर्याउनु पर्छ भनेर बजेटमा छ र चाहिँ लघु बीमामा जुन अहिले लागिरहेको चाहिँ अवमूल्य अभिवृद्धि कर हो त्यो कर पनि छुट भएको छ। त्यसले गर्दाखेरि भोलि बिहान हामी बीमाको दायरा बढाउन सकिन्छ। त्यस्तै आगामी आर्थिक वर्ष जीवन बीमालाई पनि उच्च प्राथमिकतामा राखेको छ। हाल 27% रहेका बीमाको पहुँच 40% पुर्याउने घोषणा गरेको छ। बीमा दाबीलाई सरल र सहज बनाई तोकिएकै मितिमा भुक्तानी सुनिश्चित गरिने उल्लेख छ। गत आर्थिक वर्षमा मात्र 40 लाख 50 लाखबाट 70 लाख बीमा लेख बिक्री भएको छ। त्यति मान्छेहरू चाहिँ बीमाको दायरा आएछन् र यसलाई आगामी दिनमा चाहिँ 40% पुर्याउनु पर्छ भन्ने हिसाबले चाहिँ यो बजेटमा उल्लेख भएको छ। त्यसलाई हामीले चाहिँ अत्यन्तै महत्त्वाकांक्षाका साथ हेरिरहेछौँ र हामीले चाहिँ त्यसमा चाहिँ महत्त्वपूर्ण काम गर्नुपर्ने छ। र साथसाथै यो फ्रन्ट लाइनमा अगाडि बसेर जो स्वास्थ्य सेवामा काम गर्नुभएको छ उहाँहरूको चाहिँ 5 लाखसम्मको सरकारले बिमा गरिदिने जुन छ त्यो पनि एउटा चाहिँ बिमाको महत्त्वपूर्ण
काम नै हो र साथसाथै स्वास्थ्य बिमातर्फ आगामी 3 वर्षभित्र सम्पूर्ण नेपालीको स्वास्थ्य बिमा हुनुपर्ने व्यवस्था छ। त्यो पनि बिमाभित्रै पर्यो। हुन त यद्यपि त्यो चाहिँ हाम्रो नेपाल सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य बिमा बोर्ड मार्फत छ, तैपनि चाहिँ त्यो बिमाको एउटा इन्स्ट्रुमेन्ट नै हो त्यो चाहिँ। यसका साथै कोरोना बिमालाई पनि सरकारले प्राथमिकता दिएको छ। आगामी वर्षका लागि अस्थायी करार लगायत सबै प्रकारका राष्ट्र सेवकको 1 लाख रुपैयाँसम्मको निशुल्क कोरोना बिमा सरकारले नै गरिदिनेछ। यस्तै कोरोना बिमामा 50% अनुदानको पनि घोषणा गरेको छ। यो बिमा लेख बिमा समितिले 1 महिना अघि सार्वजनिक गरेको हो। राज्यले चाहिँ बिमा क्षेत्रलाई चाहिँ अहिले अत्यन्त महत्त्वका साथ हेरेको छ भन्ने कुरो स्पष्ट देखिन्छ। जस्तो एउटा हामीले चाहिँ जुन यो कोरोना महामारीको चाहिँ बिमालाई वैशाख 7 गतेबाट चाहिँ जारी गरेका थियौँ, त्यसमा चाहिँ नेपाल सरकारले उच्च महत्त्व प्रदान गरेर एउटा चाहिँ राष्ट्रको नीति नै हो जस्तै किसिमले यो बजेटमा उल्लेख भएको छ। जस्तो उदाहरणको लागि चाहिँ 50% अनुदान दिने व्यवस्था छ बजेटमा उल्लेख भएको छ र साथसाथै चाहिँ राष्ट्र सेवकहरूको सम्पूर्णको चाहिँ कोरोना 1 लाखको कोरोना बिमा निशुल्क कोरोना बिमा गराउने भनिसकेपछि यो एउटा चाहिँ उच्च महत्त्व प्रदान गरेको छ। बिमा समितिका अनुसार हालसम्म 2,30,000ले कोरोना बिमा गराइसकेका छन्। त्यसबाट 13 करोड 50 लाख रुपैयाँ शुल्क सङ्कलन भएको छ। कोरोनाको जोखिम फैलिँदै गएपछि यो बिमामा सर्वसाधारणको आकर्षण बढ्दो छ। 2,30,000 नेपालीहरूले चाहिँ बिमा गर्नुभएको छ र हामीसँग 13 करोड 50 लाख रुपैयाँ फन्ड पनि क्रिएट भएको छ। र तपाईँलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो क्यापासिटी आजको दिनसम्म चाहिँ 1,000 जनासम्म पनि हामी धान्न सक्छौँ। 1,000 हुँदा बित्तिकै हामी चाहिँ के 10,000 नेपालीलाई चाहिँ कोभिड लाग्यो भने बिमा गरेको लाग्यो भने हामी 1 अर्ब तिर्ने हो। त्यसकारण हामी चाहिँ कलेक्सनको हिसाबले पनि अगाडि छौँ र साथसाथै चाहिँ भविष्यमा अब राज्यले नै यो एउटा नेसनल इस्युको रूपमा अगाडि आइसकेपछि त हाम्रो पछाडि सरकार छ, त्यसकारण चाहिँ आत्तिनु पर्दैन। र साथसाथै मैले बिमा कम्पनीका लगानीकर्ता र बिमाका सम्पूर्ण साथीहरूलाई बारम्बार भन्ने गरेको छु, यो महामारी हो। महामारीको बारेमा महामारीमा बिमा कम्पनीले के पाएँ भनेर हामीले एनालाइसिस गर्ने होइन। यो भनेको लगानी हो, हामीले के दियौँ भन्ने हो। त्यस्तै सरकारले स्वास्थ्य बिमाका लागि 7 अर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। आगामी 3 वर्षभित्र सबै नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गर्ने सरकारी लक्ष्य छ। आगामी आर्थिक वर्ष 2077-78 का लागि सरकारले ल्याएको बजेटलाई हस्तकला व्यवसायीहरूले स्वागत गरेका छन्। बजेटले स्वदेशी उत्पादनको प्रयोगमा जोड दिनुका साथै उद्योग संरक्षणको नीति लिएको भन्दै व्यवसायीहरूले स्वागत गरेका हुन्। लकडाउनले थला परेको उद्योगहरूलाई सहुलियत ऋण तथा अन्य प्रोत्साहन रकम दिनुलाई उनीहरूले महत्त्वपूर्ण कदम भनेका छन्। समग्रमा हेर्दाखेरि यो बजेट चाहिँ सन्तुलित छ र यसले चाहिँ विगतका उठेका कुराहरूलाई पनि सबैले खोजेको छ। त्यो भएको हुनाले यो चाहिँ सकारात्मक छ धेरै जसो हैन। यो कोभिड-19ले प्रभाव पारे पश्चात चाहिँ हामीले नेपाल सरकारलाई हस्तकला उद्योगलाई चाहिँ पुनः सञ्चालनको लागि, निर्यात वृद्धिको लागि र यो कोभिड-19ले गर्दा अप्ठ्यारो परेको उद्योगहरूलाई चाहिँ सहयोगको लागि चाहिँ हामीले बारम्बार चाहिँ अपिल गरेका थियौँ। त्यो अपिलको आधारमा पनि यो बजेटमा केही कुराहरू चाहिँ समेटेको छ। त्यो हिसाबले पनि राम्रै चाहिँ हामीले मानेका छौँ। त्यस्तै उद्यमशीलता विकास, युवा स्वरोजगार विकास लगायतका कार्यक्रमहरूलाई सरकारले आवश्यक सहयोग गर्ने जनाएको छ। कपास, रेशम, ऊन, अल्लो, वनस्पतिजन्य उद्योग तथा स्वदेशी कपडा उद्योगलाई प्रोत्साहन गर्ने नीति सरकारले लिएको छ। यसले स्वदेशी उत्पादनको प्रयोग समेत बढाउने विश्वास छ। अहिले जुन चाहिँ यो पर्टिकुलरली साना उद्यमीहरूलाई चाहिँ प्रत्यक्ष सरोकार राख्ने कुराहरू चाहिँ आएको छ, जुन चाहिँ राम्रो हो। जस्तै कि यो चाहिँ 5% ब्याज दरमा चाहिँ ऋण सुविधाका कुराहरू हुन्, अथवा चाहिँ यो कर छुटका कुराहरू 20 लाखसम्म चाहिँ 75%सम्म आय हुनेलाई 75%, 20 देखि 30 लाखसम्मको लागि 50% र 1 करोड भन्दा तलको लागि चाहिँ 25% जुन चाहिँ आयकर छुटको व्यवस्था छ, त्यसले चाहिँ यो साना उद्यमीहरूलाई चाहिँ राहत चाहिँ दिएको छ दिन्छ नै पनि। र अर्को कुरा जुन चाहिँ यो बजेट मार्फत चाहिँ उद्यमशीलता विकास, तालिम क्षमता विकासका कुराहरू छन्, बजार प्रबन्धनका कुराहरू छन्, त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ।
त्यो त्यस्तै गरिकन जस्तै गोदावरीमा भयो बुटवलमा भयो त्यहाँ चाहिँ यो प्रदर्शनी सभा हलहरू राख्ने भनेको छौँ। ती कुराहरू पनि एकदम सकारात्मक छ किनभने त्यो क्षेत्रमा यदि चाहिँ सभा हलसँगै चाहिँ सानो चाहिँ प्रदर्शनी कक्ष पनि राख्न सक्यौँ भने भोलिका दिनमा स्थानीय तहमा चाहिँ बजार सिर्जना हुने चाहिँ सम्भावना चाहिँ धेरै रहन्छ। यो सँगै बजेटले हस्तकला सामग्रीहरूको बजारीकरण र निर्यात प्रबन्धनका लागि काठमाडौँमा सार्क स्तरीय प्रदर्शनी स्थल निर्माण गर्ने घोषणा गरेको छ। यद्यपि उनीहरूले बजेटमा उल्लेख गरेका विषयहरू कार्यान्वयनमा जोड दिएका छन्। विगतमा पनि बजेटमा उल्लेख भएका कतिपय विषय कार्यान्वयन नभएको व्यवसायको गुनासो छ। बजार नभएको कुनै पनि व्यवसाय सञ्चालन हुँदैन हैन। दिगो बजार विकासको लागि प्रकट मण्डपमा चाहिँ हस्तकला प्रदर्शन कक्षहरू चाहिँ इस्टाब्लिस गर्नु भनेको हामीले धेरै वर्षदेखि चाहिँ मागिरहेको चाहिँ कुरालाई सम्बोधन भएको छ। त्यसलाई चाहिँ एकदमै हामीले चाहिँ सकारात्मक रूपमा लिएका छौँ र त्यसको लागि चाहिँ अझ त्यसलाई चाहिँ राम्रो परिमार्जन गर्नुको लागि नेपाल सरकारले प्रकट मण्डपलाई चाहिँ व्यवस्थित चाहिँ गर्न आवश्यक छ। अहिलेको रूपमा चाहिँ बजार बनाउँदाखेरि त्यसको इफेक्टिभनेस कम हुन्छ। त्यो भएको हुनाले त्यसलाई अलिकति व्यवस्थापन चाहिँ गर्न आवश्यक छ र यो चाहिँ राम्रो सुरुवात चाहिँ हो। अब आउने आर्थिक वर्ष भनेको त्यो बजारलाई व्यवस्था गर्नको लागि त्यो इन्फ्रास्ट्रक्चर कुराहरू अरू सर्भिसेसहरू राख्नको लागि र त्यो मार्केटलाई प्रमोसन गर्नुको लागि नै समय लाग्छ नेपाल सरकारलाई। त्यही भएको हुनाले भएका इन्फ्रास्ट्रक्चरलाई इम्प्रुभ गर्ने कुराहरू त्यसमा लाग्छ र तत्पश्चात बिस्तारै चाहिँ हामी कन्ज्युमरहरूलाई अवेर डोमेस्टिक र इन्टरनेसनल कन्ज्युमरहरूलाई चाहिँ अवेर गर्दै चाहिँ अगाडि बढ्यो भने 1-1.5 वर्षपछि त्यसको चाहिँ रिजल्ट चाहिँ आउँछ। एकैचोटि चाहिँ आजको भोलि चाहिँ आउनेवाला चाहिँ हुँदैन। व्यवसायीहरूका अनुसार वार्षिक 10 अर्ब रुपियाँ भन्दा बढीको हस्तकला सामग्री निर्यात हुने गरेको छ भने यो क्षेत्रले करिब 11 लाखलाई रोजगारी प्रदान गरेको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakardha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। इस कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। कुमारी बैंक, सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक, सबल, आधुनिक, उत्तरदायी। एभरेस्ट बैंक, कन्सिस्टेन्ट, स्ट्रङ एन्ड डिपेन्डेबल। सेन्चुरी बैंक लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity.